Hello guys, welcome to my vlog, Natural Beauty guys. हम इसे आज स्वर्गद्वारी मंदिर में आए कुछ हम र यहाँ को सुंदरता देखने सकनुं सा अति ने सुंदर सा यहाँ ऐरा जान सुंदर भैया यहाँ ऐरा हमरो जीवन धन्य भयो हम इसे बुटल वड़ा आए को इजे इडे का थे हो र आज बयान हम इजे राती उता तला होटल में बसे का थे हो र आज पूजा करो, अब ऐसे हमी पूजा करे रा निश्चित निवेला लगभग भाई कुछ है, अब हमी निश्चित ने क्रम मत सो रा ये स्वर्ग द्वारी चाहे तब तो ठेके स्वर्ग स्वर्ग आये जस्ते हो, जीवदे स्वर्ग आऊँ नहीं अन्य है ये ही, ये वाले को जीवदे स्वर्ग देखने ना हो, जम, ओ विशाल जी, जम, ये तारा होगी जुत्ते ये � जुत्ता है तहतन जय सिर संघरा हमरो गुरुदेव बुनुंसो हैं हेलो बंदिनुस गुरुदेव रा यो चाहे अवन कुंडो यहाँ चाहे अवन गरी रहन्जा यहाँ पे अरे यहाँ अवन भाई रहन्जा रा ये चाहे माओ अन्य ता चाहे हमरे हमरो दृश्य आरु देखना सकनुं सुतो पहले यहाँ चाहे हमरो विशाल सर मिलता क्या ही दो-चार शब्द जाओ विशाल सर दो-चार शब्द जाओ तो ठीक तो दो-चार शब्द यहाँ चाहे यो पहुँचे देरी चीज़ों सा काली कोट्टा इड़ा ठीराऊं चा कोट्टा कोट्टा ठीराए रा टिंग टिंग ये उनसा छोपता जुत्ता लाऊं चा यहाँ चाहे मी यहाँ देखना सॉक्सन से वड़ा गोलो कुंडा सा या पुहरी सा तारा पानी चाहिए चाहिए ना इले यहाँ चाहे परसों सरसा दुबारा निगरदा सा रायो चाहे मेन मंदिर यहाँ सा अब मौत चाहे एक चिंपक जय भरे संकरा संकरा हो संकरा हम से अब लाग दे चुके हैं हमरो दृश्य देखना सब चाव हम निश्चिन लाग क्रम में हो हमरो से अब निश्चिन एक क्रम शुरू भाई सके कुछ रो अब हम इसे फार्क ने क्रम मत सो हम इसे देरे देरे खुशी सो मंदिर आए र ना खुशी ती खुशी की कुरे छोड़ो को ती खुशी चुवा ने रा मन उमंग भागुस ये दृश्य देखेरा तब यारो यहाँ उन्हों बाव वंचाए जस्ते तब यहाँ धर्मशाला सा यहाँ ऐरा यहाँ चाहे तब यारो यहाँ चाहे तब ले टोकन लेना सकने उनसे यहाँ वड़ा यहाँ टोकन ले रा तब एको खाना बोसना 160 रुपए लगते 160 को खाना अन्य 160 को बोसना लगते एक जना को अन्य तब एको यहाँ टोकन दी भोजन अलग उत्तियां साथी भोजन अलग त्याग वड़ा उगान सकनुं सा खाना हंड हाउस त्याहा अंत्याग वड़े एक जन रविंद्र दाई को नंबर सा त्याग रब उगान सकनुं सा तेज वची पोषण को लागी व्यवस्था होने सा यहाँ से धर्मशाला देरे राम रोसा अनि राम रोसा ये अब अजर और आउनु बाव अंचे तेज तो खासे दुखत अन्य हमी चाहे अब निश्चिने क्रम में हो, हमरे चाहे अब निश्चिने क्रम जारी चाहे ना, किनकि अब हमी देरे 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 प्रसन्न भयो यहाँ येरा, अब मला पन्न, अब हमी सीढ़ी जारने सों, यहाँ र तबे यारो आउन सकनुं सा, तबे गला लागे तो तलो गाड़ी आउन सा, तगर गाड़ी बाढ़ सा इतिहाँ यहाँ समावी पुंगनो लाई, ठ्याक आधी घंटा लक्षा फटाफट इन्हीं ला 15 मिनट सर इन्हीं ला आधी घंटा आई ना फटाफट इन्हीं ला 15 मिनट अल्ली सुस्ता इन्हीं हमरे यो 20 साल सर्जस्त वाला चाहे आधी घंटा 45 मिनट एक घंटा इन्हीं लागने सकता मला चाहे 15 मिनट लागो जोग नानी तब इले देखना सकनु उनसे यहाँ को सुंदरता अति सुंदरता सुंदरता वन पाई ना अन्य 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 पुलिस अंगल चोपने जा रहे तेरे रामी से सुस्त बोलना पारनी बा अन्य तो बाकी उस वो भी रहनुं ओ सॉरी सॉरी
जय शिव शंकर हरि नारायण विष्णु गोविंद हरि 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 ओ नारायण विष्णु गोविंद हम सर हो ड्यूटी कड़ा वहाँ सर को केयर नहीं गाह्रो छ तर जे होस् दिन दिन दर्शन गर्न पाउनुहुन्छ उहाँहरूले चाहिँ अनि उहाँहरू धेरै भाग्यमानी हो अनि हामी पनि धेरै भाग्यमानी हो यहाँ चाहिँ हाम्रो प्रहरी भिड छ यहाँ आउनु भयो भने चाहिँ एन्ट्री गराउने ठाउँ यो हो तपाईँहरू जहाँबाट आए पनि अनि यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यति सुन्दर छ कि यो मैले बयानै मेरो शब्दले बयानै गर्न सक्दिनँ कि त्यस्तो सुन्दर ठाउँ छ यो हेर्नु अति उत्तम अनि तपाईँको यहाँ चाहिँ धर्मशालाहरू छन् यहाँ चाहिँ तपाईँको एउटा बगैँचा छ तलपट्टि यहाँ बस्न मिल्छ हामी चाहिँ बिहान रेस्ट टाइम गर्ने उ गर्ने छ तलपट्टि तपाईँको बिहान आएर ताजा ताजा हावा खान सक्नुहुन्छ यहाँ चाहिँ फुलहरू देख्न सक्नुहुन्छ हजुरहरूले अनि हजुरहरू आउनुभयो भने कृपया यहाँ चाहिँ फोहोरो चाहिँ नगराइदिनु होला धेरै सफा ठाउँ छ यो चाहिँ अनि उहाँ चाहिँ एउटा पोखरी छ सानो पोखरी छ तपाईँले देख्न सक्नुहुन्छ अनि तपाईँको यो चाहिँ धर्मशाला है पढ्न सक्नुहुन्छ यो चाहिँ तलको धर्मशाला तर यो बन्द छ माथि यो तपाईँहरू जानु पर्छ अझै उहीँ मन्दिरनिरै छ यहाँबाट धेरै टाढा टाढा यहाँ धेरै जसो तपाईँको इन्डियाको मान्छेहरू आउनुहुन्छ र यहाँ तपाईँको चाहिँ इन्डियन भक्तजन भक्तजनहरू धेरै मान्नुहुन्छ इन्डियन मित्रहरूले यहाँ मैले चाहिँ एउटा चिज के नोटिस गरेँ भने यहाँ हामी नेपालीहरू कमै आउने छौँ हामीलाई हिँड्न गाह्रो हुन्छ त्यो होइन सर विशाल सर यस्तो सुन्नु भन्छन् नि नजिकको तीर्थ हेला भने जस्तै छ के हाम्रो नेपालमा चाहिँ किन हो खै यहाँ चाहिँ मैले इन्डियनहरू चाहिँ धेरै देख्छु उहाँहरू चाहिँ धेरै मान्नुहुन्छ इन्डियाबाट आउनुहुन्छ भन्नुहोस् अरू भन्नुहोस् दुई चार शब्द यही हो ए सरी सरी आइम सरी म काटिदिन्छु उहाँ हाम्रा सानो सानो गुरुवरहरू हुनुहुन्छ ठुल्ठुला गुरुवर हुनुहुन्छ बरगाटबाट आउनुभएको उहाँहरू हाम्रो गुरुवरहरू हुनुहुन्छ जय शिव शङ्कर देख्न सक्नुहुन्छ तपाईँले यो दृश्य सुन्दर दृश्य छ यहाँको एकदमै सुन्दर दृश्य छ यहाँ चाहिँ यस्तो रुख छ यहाँ तपाईँहरूलाई हिँड्दा हिँड्दा थाके पार बस्नुलाई प्रतीक्षालय छ के रमाउनु थाल्छ किडनीहरू पनि रमाउँछ किडनी रमाउँछ लिभर रमाउँछ फोक्सो झन रमाउँछ सबभन्दा बढी त फोक्सो रमाउँछ यदि घुँडा छोडा सब एकदम फिट फाइन हुन्छ झर्दाखेरि त आनन्द नै आउँछ स्वर्गबाट तल धरती यहाँ झरे जस्तो हुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको सुन्दर दृश्य अब इन्जोय गर्नुहोस् भ्यू है त म चाहिँ अहिले बोलिनँ एकैछिन हाम्रो विशाल सर बोल्नुहुन्छ कि म त अब फर्स्ट टाइम हो हजुर हिँड्नु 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 हाम्रो जुन साथी हुनुहुन्छ उहाँ चाहिँ दुईचोटि एक्सिडेन्ट भयो होइन हजुर हजुर उहाँको रिकमेन्डेसन आएको हजुर हजुरलाई कस्तो लाग्यो त मेरो रिकमेन्डेसन लाग्यो झाडो धेरै छ अन्डरस्ट्यान्ड गरिदिएछ प्राइभेटलाई झाड चाहिँ विचित्र गर्मी भयो भनेर नर्मल उडेमा आइदिएछ यहाँ पनि गर्मी हुन्छ भनेर यहाँ गर्मी छैन यहाँ धेरै जाडो छ जाडो छ बैशाखतिर जेठतिर ठिकै होला अनि अब चाहिँ हाम्रो नेक्स्ट टार्गेट चाहिँ मुक्तिनाथ मुक्तिनाथ जाने होला हामी कतिचोटि हुन्छ मुक्तिनाथ त तिनचोटि हुन्छ अब जाँदैछ फेरि मुक्तिनाथ जाँदैछु म मुक्तिनाथको ब्लग पनि बनाएर राख्छु अनि बाइक भयो भने लोङथाङ हिँड्नुपर्छ क्या के अरे लोङथाङ बाइक भयो भने चाइना कहाँ अनि बाइक उहाँसम्म जान्छ र कहाँसम्म जान्छ उहीसम्म जान्छ नि गाडी जान्छ त आई जान्छ उहीसम्म हामी अप्पर मुस्ताङ भने कि लोमाङथाङ हो कि ए अप्पर मुस्ताङ भन न
لومانغ مستانغ هو لومانغ ثانغ هو نيتا صينيا كولاي لومانغ ثانغ هو نيبال مي بورصة كي نيبال مي بورصة نيبال كو باغو لومانغ ثانغ هو ني كيري مونغولين نورلي تيبتين هو راهي كو نام هو تفهم كو راهو هم كي آي سي آي سي آي سي بات نوت إن سي त्यहाँको राजा अझै पनि त्यहाँ अझै राजा बस उसँग सिस्टम छ के राजा सिस्टम छ नि त्यहाँ राजा चाहिँ राजाको छोरा बस्छन् जस्तो प्रिन्स ए नाम चाहिँ जित्छ हजुर त्यहाँ भनेपछि राम्रो फेसिलिटी छ जुन होटेलमा बस्छ त्यही होटेलमा राजाहरू आउँछन् चाहिँ हो र त्यहाँ एकदम फेमस होटेल छ राम्रो छ प्राइजहरू पनि त्यहाँ जस्तो धेरै जस्तो त्यहीँ आएर बस्छन् अरे क्या अब गयो भने चाहिँ सियर जान्छ हामी अब जानु त जानियो बाटो ग्यासले गर्नु हुन्छ तर अब त्यहाँ त ट्याक्सीहरू त गुडिराखेको हुन्छ अब त्यहाँ मिलेन भने बाइक सक भइदिनु होला भने त्यहाँ बाइक हिँड्यो भने त्यो बाइकमा उयो राम्रो लाग्यो मुक्तिनाथबाट तिमी किलोमिटर 85 जति किलोमिटर छ तिमी लगभग नन स्टप गयो भने 3 घन्टा पुग्छौ लगाउँदै गयो भने जब 4 घन्टा लाग्छ बाटो चाहिँ फुल ग्राभल हो लोमाङथाङ पुग्यो नि हामी नेपालको एउटा न एउटा भागबाट चुच्चो भागमा पुग्यो चाइनाबाट छोडेपछि त हामी अहिलेसम्म चुच्चो भागमा पुग्यो होइन दुइटा तलको माथिको दायाँको बायाँको टुप्पो छ यो माथिको अब हाम्रो रको एउटा चाइनाको टुप्पो छुट्टी छ क्या हो यतिले छुट्टी अब त्यो पनि पुरा हुन्छ अनि हामी चाहिँ पुरा नेपाल घुमेर भइसकेको छौँ हामीले चाहिँ लगभग कति जिल्ला 77 जिल्ला होइन पुरै जिल्ला नभनौँ 77 जिल्लामा हामीले लगभग अब बाँकी रहेको 8-9 जिल्ला त्यही 8-9 जिल्ला बाँकी छ हामी अब घुम्नलाई गर्ने जिल्ला छन् जुन चाहिँ ट्रेकिङ गर्ने जिल्ला छन् त्यो चाहिँ अलिक विस्तारमा पछि सकिन्छ हामी सकिन्छ बिस्तारै अब हाम्रो सबै ऊ मिल्दै गएपछि हामी चाहिँ अब त्यो 8-9 जिल्ला अब बाँकी छ त्यो पनि भ्याइन्छ घुमेर भ्याइन्छ र त्यो हामी चाहिँ एउटा मिस्टेक के भयो भने हामीले अलि पहिला उ गर्दाखेरि भ्लग चाहिँ बनाइएन अब हाम्रो यो सुरुको भ्लग हो होइन अब हामीलाई त्यस्तो सपोर्ट आउँछ जस्तो पनि लागेन अब हेरौँ यो भिडियोमा हजुरहरूले कतिको सपोर्ट गर्नुहुन्छ उखान छ है देर आए मगर दुरुस्त आए भन्छ अब त्यस्तै होस् यो भिडियोमा चाहिँ हाम्रो यो भिडियो चाहिँ हिट होस् र हामीले चाहिँ हौसला बढोस् तपाईँहरूले तपाईँहरूले गर्नुभयो भने हामी लगभग फेरि जति जिल्ला घुम्यौँ हामी फेरि पूर्ण पुरै जिल्ला घुमेर तपाईँहरूलाई हामीले यो सिनहरू देखाउनेछौँ र त्यहाँको बारेमा बताउनेछौँ हामीलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो मेन कुरा हजुरहरूले सपोर्ट गर्नु पऱ्यो होइन सपोर्ट गरिसक्नु भयो भने चाहिँ हामीलाई नि एउटा हौसला आओस् न एउटा मोटिभ होस् घुम्नुको मोटिभ होस् होइन हामी चाहिँ त्यत्तिकै हिँडेखौँ घुमेखौँ एक्लै घुमेखौँ क्या त्यही भएर घुम्नलाई चाहिँ यसो हजुरहरू पनि साथमा हुनु पऱ्यो तपाईँहरू हुनुभयो भने हेरेर हामीलाई हेरेर तपाईँहरूले गर्नुभयो भने चाहिँ हामीलाई धेरै हौसला हुनेछ त्यही भएर द्याट्स अल अब म गर्दै जान्छु तपाईँले चाहिँ अहिले भ्यू इन्जोय गर्दै गर्नुहोस् ल यो चाहिँ हेर्नुहोस् भ्यूहरू हिँड्न सक्नुहुन्छ यहाँ कस्तो सुन्दर भ्यू छ कि कसम रोइदिम हुन्छ कि हजुरको साथमा क्यामराम्यान भुवानन्द घिमिरे र सहयोगी साथी विशाल भूषाल हुनुहुन्छ र तपाईँको माया पाइरहोस् भन्दै अब भन्दै हामी एकैछिन अब पाउज गर्छौँ फेरि अहिले तलबाट कनेक्ट गर्छौँ है त होइन होइन हामी पाउज गर्दैनौँ हामी हिँड्छौँ अझै एकैछिन भिडियो गराउँदै हिँड्छौँ लङ भिडियो गराउँछौँ 14 फटाफट झर्ने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्य र यहाँ रहेको छ एउटा बस्ने आश्रम जस्तो सानो आश्रम भनौँ कि चौतारी छ यहाँ तपाईँको घन्टीहरू छ यहाँ सो पूजा गर्न सक्नुहुन्छ बस्नलाई त होइन होला अनि बस्नुलाई चाहिँ तपाईँलाई ठाउँ ठाउँमा सिँढीहरूमा प्रतीक्षालयहरू बनाइदिइ सक्नु भएको छ ल अब चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको सुन्दर दृश्यहरू धेरै राम्रो छ यहाँ
हाम्रो साथी र आउनु भएको छ यहाँको दृश्य चाहिँ एकदम मनमोहक दृश्य छ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ यहाँको दृश्य تتي بوز غرا